सरकारले फागुन महिनामा मात्रै साढे एक अर्ब छ विभिन्न मन्त्रालयले खर्च गर्न नसकेको एउटा बजेट उपशीर्षकको एक अर्ब पैसठी करोड़ रूपियाँ बजेट अर्को उपशीर्षकमा रकमान्तर गरेको हो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत बुढी गण्डकी आयोजनाका लागि छुट्याइएको बजेट मध्ये चालिस करोड़ नदी नियन्त्रण उपशीर्षकमा नारायणी नदी व्यवस्थापन आयोजनामा रकमान्तर गरिएको छ उक्त रकम चितवनको रिभेटमेन्ट निर्माण तथा तटस्थ निर्माण कार्यमा खर्च हुनेछ त्यस्तै ऊर्जा मन्त्रालय अन्तर्गत बुढी गण्डकी छुट्याइएको एक अर्ब सुनकोशी मरिन डाइभर्सन बहुद्देश आयोजनामा रकमान्तर गरिएको छ उक्त रकम सुनकोशी मरिन आयोजनाको सुरुङ निर्माणमा खर्च हुनेछ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत उत्तर दक्षिण राजमार्ग कर्णाली काली गण्डकी र कोशीका लागि छुट्याइएको दस करोड मदन भण्डारी राजमार्गका लागि रकमान्तर गरिएको छ त्यस्तै प्रदेश राजधानी जोड्ने राजमार्ग स्तरोन्नति कार्यक्रमको पन्ध्र करोड़ बजेटलाई सूर्य विनायक धुलिखेल र कोटेश्वर वानेश्वर त्रिपुरेश्वर सड़कमा रकमान्तर गरिएको अर्थ मन्त्रालयले जनाएको छ अर्थ मन्त्रालयले फागुन महिनामा अर्थ बीबाट साढे सैतिस करोड़ रूपियाँ थप निकासा दिएको छ अर्थले विभिन्न प पच्चिसवटा निकायलाई सैतिस करोड उनाचास लाख दुई हजार थप निकासा दिएको हो सबैभन्दा बढी आन्तरिक राजस्व विभागलाई चुरोटको अन्त शुल्क स्टिकर छपाईका लागि बीस करोड़ रूपियाँ निकासा दिएको छ त्यस्तै राष्ट्रिय अनुसन्धान विभागलाई दुई करोड़ पच्चीस लाख लोकसेवा आयोगका कार्यालयहरूलाई दुई करोड़ एघार लाख लोकसेवा आयोगको प्रशासनिक खर्च समेतलाई दुई करोड़ उन्नाइस लाख लुम्बिनी प्रदेशलाई तीन करोड़ अठाइस लाख थप निकासा दिएको हो फागुन महिनामा मात्रै सरकारले बहुवर्षीय ठेक्का रहेका आयोजनालाई पाउने आठ अर्ब बजेट सहमति दिएको छ वार्षिक बजेटमा उल्लेख भएको पन्ध्र अर्ब चार करोड़ रकममा थप सात अर्ब उना गरिएको हो अर्थले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई रासायनिक मल खरिदका लागि थप सात अर्ब पचहत्तर करोड रुपियाँ बजेट सहमति दिएको हो त्यस्तै आन्तरिक राजस्व विभागमा अन्त शुल्क स्टिकर छपाई आपूर्ति तथा ढुवानी प्रयोजनका लागि चालिस करोड दुई लाख थप बजेट सहमति दिएको हो